मारा छिर्छ, स्मगलर छिर्छ, ड्रग्स छिर्छ तिमीहरूको नेपालमा। एयरपोर्टबाट 33 किलो सुन छिर्छ, दुनियाँ छिर्छ तिमीहरू। एउटा लेडिजलाई एउटा रेस्पेक्ट छैन, एउटा कलाकारको रेस्पेक्टको भ्याल्यु छैन। गोजीमा छाम्नुहोस् न त तपाईँ, मेरो हातमा कफी छ, तपाईँ यता छाम्नुहोस् न प्लिज। मलाई बोलाइसक्यो, ढिलो भइसक्यो भन्दाखेरि खोल ज्याकेट, त्यही हो बोल्ने पारा। यो पुलिस हाम्रो साथी भन्ने स्लोगन हटा। पुलिस हो कि पुलिस हो कि के हो, होइन? जबसम्म नि यो ठुल्ठुला इन्सपेक्टर साहब, डिएसपी साहब, एसएसपी, आइजिपी के हुन्छ अरू मलाई थाहा छैन, तपाईँहरूको आफ्नो ऊ होला होइन, ठुल्ठुला हजुर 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 राजबक्सिस हजुर हाइबक्सिस दर्शन हजुर गर्ने तलका पिउसो, यो डन्ठे हलदार सिपाही सिपाहीनी पिउसो पिउपा यिनीहरू चाहिँ तँ भन्नेहरूलाई, अनि ठुलोले चाहिँ हजुर हजुर सियो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन मात्र दर्शन दर्शन दर्शन। वा कस्तो दर्शन हो, तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल घर किरा फट्याङ्ग्रा छ, तिमीहरूको रुट्समा कुहिएको छ तिमीहरूको रुट्स। मेक योर रुट्स स्ट्रङ पिपल। ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू, हामी पनि बिराउँदैनौ डराउँदैनौ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भन्यो है, बाबा आमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम। त्यतिसम्म पनि भएको छ क्या मान्छेलाई, बुझ्यौ? एउटा पुरा हिरोइन जस्तो दबङ्गी स्टाइल आइरहेको छ मलाई मा कसम। आज त मलाई यो पुलिस भनेपछि त मा कसम एलर्जी लाग्यो झन्। माथि नेपाल पुलिसप्रति यति रेस्पेक्ट, यति आफ्नै घरमा यार पुलिसहरू हुनुहुन्छ होइन, यति संस्कारी छ। मेरो मामाहरूलाई प्रति मलाई यति अथाह रेस्पेक्ट छ, हि सच अ जेन्युइन पर्सन होइन। मेरो भिनाजु भनौँ, म त मेरो मामाहरू मेरो फ्यामिली कति पुलिसमा हुनुहुन्छ, यति राम्रो छ। तर के गर्नु, तपाईँहरूको पिउसो सिपाही हलदार जमदार पिउसो पिउपा तिनीहरूलाई संस्कार दिनुहोस् हजुर, उनीहरूलाई सिकाउनुहोस्। हजुरलाई मात्र हजुर भन्ने होइन, एउटा कमसेकम हामीलाई हजुर चाहिएको छैन एटलिस्ट, तर हामी तँ भनेको नि सहँदैनौ। त्यो डन्ठेहरूले तँ भनेको, डन्ठे बन्दुकीहरूले तँ भनेको, हामी पब्लिक सहँदैन। हाम्रो आफ्नो बाउ आमाले हामीलाई तँ भन्दैन भने हामी कसैले तँ भनेको डन्ठे बन्दुकेको तँ होइन, हामी कोही नेपाली पनि तँ होइन। गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। तिमीहरू पुलिस आर्मीलाई रेस्पेक्ट चाहिन्छ भने तिमीहरू अरूलाई पनि रेस्पेक्ट गर्ने गर। गल्ती बिना तँ तँ भनेर गाली गलतमा उत्रिनु एउटा नर्मल पब्लिकलाई, तिमीहरूको गन्दगी हो त्यो, त्यो सोच त्यो रुट्स नै बिग्रेको छ, कुहिएको। पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए तँ तर म भनेर पढाएको छ, कहिले एउटा डिसेन्सी अप्नाएको छैन, कहिले पढाउने, कहिले त्यो गन्दगी त्यो नालीका किराहरूलाई कहिले सुधार्ने? तल रुट्स सबै कुहिएको छ, माथि हाँगामा फुल लागेर दर्शन भुइँसरी नमस्कार हजुर, के खाइबक्सिन्छ के लाइबक्सिन्छ के गरिसन्छ, कुन चाहिँ जुत्ता पालिस नि ठुलिस। तिमीहरूको काम छैन, जबसम्म अरूलाई रेस्पेक्ट दिन जान्दैन तबसम्म पुलिस आर्मीले कसैले पनि रेस्पेक्ट पाउँदैन। रेस्पेक्ट भन्ने कुरा दिएर अनि मात्र पाइन्छ, अरूलाई चाहिँ तँ ए भन्ने अनि तिमीहरूको वर्दी तिमीहरूको युनिफर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नु पर्यो। वाउ, रेस्पेक्ट गर्ने काम गर न हो दाजुभाइ दिदीबहिनीहरू। अनि यो पुलिस डन्ठिनीहरू, त्यो सिपाही पिउसी पिउपीहरू आकसम तिमीहरूको बोल्ने ढङ्ग छैन भने बरु नबोल के त दुख्छ क्या। हामीले पनि के नबिराउनु नडराउनु मान्छे है, आशा रत कोहीसँग कोही माइकालालसँग डराउँदैन, डराउँछ त सिर्फ आफ्नै आमा सावित्रीहरूसँग, कोही माइकालाल आइज पुलिस सुलिस आर्मी को मसँग डिस्कस गर्ने हो, मलाई बोलाऊ क्या तिमीहरूको टेबलमा। तर तिमीहरूको रुट्स गन्दगी छ भन्छु म, तिमीहरूको त्यो किरा लागेको रुट्समा औषधि हाल, तिनीहरूलाई पढाउँदाखेरि ग्राउन्ड लेभलदेखि एउटा
को जेन्डर पब्लिकसँग कसरी बोल्ने, इभन यार क्रिमिनलसँग त त्यसरी नराम्रोसँग गर्न मिल्दैन व्यवहार भने, हामी त के एउटा पब्लिक मान्छे हामीले तपाईँ तपाईँ भनिरहेको छ भने त कसले दियो तिमीलाई हक त त त भन्ने, कसलाई त भने है कसलाई त भन्ने, तपाईँहरू सबै कुनै पनि बेलामा पुलिसले त भन्यो भने तिनीहरूलाई त भन्नुहोस्, अनि तिनीहरूले त भन्नुहोस्, तिनीहरूको युनिफर्मलाई चाहिँ के रेस्पेक्ट, तिनीहरूले आफ्नो कुहिएको मुखबाट मेरो आमाले भन्छ क्या काग हो कि कोइली हो, हेर्दाखेरि उस्तै हुन्छ अरे, तर कागले काग भन्छ कोइलीले एनिवे अब जति बोल्नु त बोलिसक्यो होइन, तपाईँहरू पनि वरपर पुलिसहरू हुनुहुन्छ, पुलिस आर्मी फ्यामिलीहरू हुनुहुन्छ भने उहाँहरूलाई भन्नुहोस् कि उहाँहरूको त्यो तलको गन्दगीहरू जुन चाहिँ तलदेखिका हुन त त्यही भनेर के त्यो कहाँ कहाँनिर गडबड छ मलाई थाहा भएन, तर जहाँ गडबड छ त्यहीदेखि सुरु गर्नु पर्यो। पुलिस आर्मीको ठुल्ठुलो सर म्याडमहरूलाई म के भन्न चाहन्छु भने तपाईँको तल रुट्सको गन्दगीहरूलाई सुधार्नुहोस्। तपाईँले अरूलाई रिहेबिलिटेसन सेन्टर भन्नुहुन्छ होइन, के अरे जेललाई सुधार गृह भन्नुहुन्छ, तपाईँका दन्ठे पिउसो पिउपाहरू चाहिँ कहिले सुध्रिने, तिनीहरूको बोली कहिले सुध्रिने, प्लिज टेक इट एज अ सजेसन, एउटा नेपालको छोरीको एउटा कडा आवाज मान्नुहोस् अथवा नराम्रै सोच्नुहोस्। तपाईँले ए यसले त हामीलाई यस्तो भनी पुलिस आर्मीलाई यस्तो भनी, हेर्नुहोस् नराम्रो परेपछि हामीलाई पनि दुख्छ, हामीलाई पनि हाम्रो पनि मनै हो, म पनि एउटा छोरी मान्छे हो होइन, तर एउटा वर्दी वर्दीको मैले रेस्पेक्ट गरेको हो, माकोसम्म मैले पनि त्यस्तो रेस्पेक्ट नगरेको भए मैले मैले पनि धेरै कुरा भन्न सक्थे होला होइन, तर म एकदम लेट थिएँ, मेरो कहाँ मान्छेको यहाँ सिक्किम जानुपर्ने छ, उहाँ नेपालीहरू उहाँ सिक्किमको नेपाली भाषी नेपाली जातिहरूले उहाँ कति माया कति रेस्पेक्ट कति सम्मान कति त्यहाँको पुलिसहरूदेखि लिएर सिस्टमदेखि लिएर सबले कति वाहवाही छ उहाँ त्यहाँ ए नेपालको छोरी चौबन्दीमा पटुकी झुम्के बुलाकी नाकेमा फुली कदम चाल यस्ता गीतहरू गाउन आउँदैछ उहाँ, माघी रिम्बी माघी मेला वेस्ट सिक्किममा अब पुरै सिक्किम हल्लिएको छ, रिम्बी माघे मेलामा आस्था राउत आउँदैछ, भोइस अफ नेपालको कोच आउँदैछ, यस्तो उहाँ त्यति सम्मान त्यत्रो ताम जाम त्यहाँ कति कस्तो व्यवस्थित पाराले हेर्नुहोस् यहाँ गाडीमा इभन यहाँ सिङ्गर आस्था राउत यहाँनिर यो के लेखेको यो मे यो के लेखेको ए वेलकम टु सिक्किम बाय रिम्बी माघे मेला सेलिब्रेसन के कमिटी के हो सेलिब्रेसन सेलिब्रेसन कमिटी यस्तो छ हेर्नुहोस्। अब यहाँ होइन यहाँ अब गाडीदेखि लिएर सबै इभन उहाँहरू गएर ऊ भन्नुभएछ क्या हाम्रो भिआइपी गेस्ट आउँदै हुनुहुन्छ आज एयरपोर्टमा भद्रपुर एयरपोर्टमा पुलिसहरूलाई गएर हाम्रो भिआइपी गेस्ट कस्तो त्यो भद्रपुरको एयरपोर्टको अब के भन्ने अब बिचरा सही साहबले त मलाई देख्नु भएन होला उहाँलाई के थाहा कुन चाहिँ उहाँले पनि गएर कुन चाहिँ पिउसोलाई भन्नुभयो होइन अब त्यहाँ सही साहबलाई नै भनेको भए त उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ तर पनि मलाई होइन मलाई त्यो भिआइपी ट्रिटमेन्ट नेपालबाट चाहिएको हुन्छ नि कहिले गर्दा नि गर्दैन भिआइपी ट्रिटमेन्ट नेपालले नेपालले कलाकार कुनै कलाकार मरेर गए पनि यो देशमा न पुलिस न आर्मी न पोलिटिसियन यो नाम मात्रको कलाको गहना हामी कहाँ चाहिँ झुन्डाउने गहना हो हामी तिमीहरूको नेपालको नाम गरेर नेपाली जनतालाई राम्रो काम गर्नलाई गर्नुपर्छ युवालाई मैले के गरेको छैन मैले युवालाई राम्रो बाटोमा गर्नको लागि छोरी चेलीलाई जहिले एउटा वुमेन इम्पावरमेन्ट राम्रो गर्नुपर्छ बाबा आमालाई हेर्नुपर्छ छोराछोरी सही बाटोमा हिँड्नुपर्छ के चाहिँ भनेको छैन मैले हरेक मेरो गीतमा म पनि त गाउन सक्थेँ होला नि गर्दै पुरै सेक्सी सेक्सी गीत यति एउटा गीत छोडेछु नि मेरो हिट सङहरू तपाईँहरू सक्ट हुनुहुन्छ मैले कुन कुन गीत छोडेछु भनेर म भन्नु चाहदिनँ यो मेरो मुखबाट अहिले अहिलेको मिलियन्स मिलियन्स भ्युज जो जुन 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 मैले गीत छोडेर मैले अरू गीत गाएर हिट भएको छन् नि उनीहरूले एटलिस्ट त्यो छोरीचेलीले रोजगार पाएको छन् क्या मैले छोडेको गीत गाएर भए पनि म गाउँदिनँ म
ठाडा अश्लीलतालाई म प्रशय दिन्न, न म अर्काले गरेकोमा म सहन्छु। मैले कतिचोटि भनेको छु, ठाडा अश्लीलता नगरौँ दिदी बहिनीहरू, प्लिज फर गड सेक एउटा लिमिटमा बोलिदिनुहोस्। महोत्सवहरूमा जाँदाखेरि डबल मिनिङ प्लिज कृपया नबोलिदिनुहोस्। सक्नुहुन्छ भने एउटा राम्रो संस्कार देखाइदिनुहोस् कि आर्टिस्ट भनेको आइकन भनेको यस्तो हुनुपर्छ भने त्यो देखाइदिनुहोस् भनेर सोचि भनिरहेको हुन्छु क्या। मैले जहाँ गलत छ मैले त्यहाँ राम्रो त्यो एउटा खालको सजेसन जहिले दिएको हुन्छु।